ओके, आजको लेसनमा हामी न्युटन्स ल अफ मोसन पढ्छौँ र फर्स्टमा चाहिँ लाइक ग्यालिलियोले चाहिँ ल अफ मोसनकै डिफाइन गर्नुभएको थियो, त्यसपछि चाहिँ न्युटनले चाहिँ ल अफ मोसन दिएको र त्यसमा चाहिँ लाइक 3 वटा ल अफ मोसन छ। तीनटा ल अफ मोसन दिएका छन् न्युटन्सले। ओके, र ल अफ इनर्सिया पढ्दाखेरि हामीले त्यति बेलै कुरा गरेको थियौँ कि न्युटन्स फर्स्ट ल अफ मोसन इज इक्विभ्यालेन्ट टु ल अफ इनर्सिया। सो सेम एज ल अफ इनर्सिया फर्स्ट ल अफ मोसन त्यसरी नै डिफाइन गर्न सक्छौँ हामी। It states that everybody continues to be in the state of rest or uniform motion until an external agency acts on it. यो भन्न सकिन्छ न्युटन्स फर्स्ट ल अफ मोसनलाई चाहिँ। सो ल अफ इनर्सिया पनि यही थियो हैन। ल अफ इनर्सिया स्टेट दैट एभ्रीबडी कन्टिन्युज टु बी इन इट्स ओरिजिनल स्टेट अफ रेस्ट और युनिफर्म मोसन अन्टिल एन एक्सटर्नल एजेन्सी एक्ट्स। अब यहाँ एक्सटर्नल एजेन्सी भनेको चाहिँ के हो त? एक्सटर्नल एजेन्सी भनेको के हो? फोर्स हो। भनेपछि न्युटन्स फर्स्ट ल अफ मोसनले के दिँदो रहेछ भन्दाखेरि फोर्सको डिफिनेसन दिँदो रहेछ। आर यु गेटिङ मी? फोर्सको के दिँदो रहेछ? डिफिनेसन दिँदो रहेछ। पहिला चाहिँ it is also called the law of inertia हैन। यसलाई ल अफ इनर्सिया पनि भन्न सकिन्छ र न्युटन्स फर्स्ट ल अफ मोसन gives the definition of force. सो न्युटन फर्स्ट ल अफ मोसनले चाहिँ के दिइरहेछ त? डेफिनेसन अफ फोर्स। किन भन्दाखेरि यहाँ हेर त, इट स्टेट दैट एभ्रीबडी कन्टिन्युज टु बी इन स्टेट अफ रेस्ट और युनिफर्म मोसन अन्टिल एन एक्सटर्नल एजेन्सी एक्ट्स अन इट। अब एक्सटर्नल एजेन्सी भनेको के हो त? फोर्स हो। अब यहाँ पनि एभ्री इनर्सियाको हामीले जति पनि इक्जाम्पलको कुरा गरेको छौँ त्यो सबै यहाँ एप्लिकेबल छ। लाइक म्याङ्गो ट्री सेक गर्दाखेरि त्यहाँबाट आँप झर्ने, ब्ल्याङ्केट टकटकाउँदाखेरि त्यहाँबाट धुलो झर्ने, बस कुद्दै गरेको बसबाट झर्दाखेरि अगाडि कुद्नु पर्ने हैन। अनि त्यसपछि फ्यानको ब्लेड एकछिन कुदिराख्ने हैन, त्यो पावर अफ गरेपछि पनि, अथवा एथलेट्सहरूले चाहिँ लङ डिस्टेन्स कुद्छन् नि, हाई जम्प लङ जम्प लिनलाई, त्यो सबै कन्डिसन्सहरू चाहिँ यहाँ इनर्सियाकै कुरा पनि हामी न्युटन्स ल अफ मोसनको इक्जाम्पलको रूपमा लिन सक्छौँ। अब छ अर्को न्युटन्स सेकेन्ड ल अफ मोसन। Okay, Newton's second law of motion. So यसले चाहिँ मेजरमेन्ट अफ फोर्स दिन्छ। कसरी दिन्छ? I have write it. Acceleration produced in a body is directly proportional to the force applied in the direction of motion and inversely proportional to its mass, So Newton's second law of statement के हो? The acceleration produced in a body is directly proportional to the force applied in the direction of motion and inversely proportional to its mass. अब यसलाई हामीले म्याथमेटिकली लेख्दाखेरि कसरी लेख्न सक्छौँ भन्दाखेरि लाइक capital, okay, let me insert equation F proportional to के छ त? फोर्स एप्लाइड हैन, एक्सेलरेसन proportional to force applied। अनि अर्को के छ? एक्सेलरेसन फोर्स एप्लाइड। अनि अर्को के छ? एक्सेलरेसन produced is inversely proportional to the
मास, त्यो अब्जेक्टको चाहिँ माससँग यो के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ, यही भन्छ हैन। अब यो दुईटालाई कम्बाइन गर्दाखेरि के हुन्छ त भन्दाखेरि इक्वेसन acceleration produced is directly proportional to the force and inversely proportional to the mass. अब यसलाई यताउता सार्दाखेरि कस्तो हुन्छ भने f proportional to यो mass into acceleration multiply हुन्छ र हामी लेख्न सकिन्छ। सो यो आउँछ है f proportional to के आउँछ m a हैन त्यो आउँछ। अब त्यहाँनिर हामीले एउटा कन्स्ट्यान्ट राख्यौं भने यो प्रोपोर्सनल साइन हटाउन सक्छौं हामी। सो हामी के लेख्न सक्छौं f इक्वल्स टु के, हामी अब जहाँ चाहिँ के भनेको के हो कन्स्ट्यान्ट हो हैन, के भनेको के हो कन्स्ट्यान्ट हो, वेयर k is constant। अब unit for unit mass and unit force applied producing unit acceleration हैन, that is के हो यो भनेको भन्दाखेरि f को भ्यालु पनि 1, m को भ्यालु पनि 1 and a को भ्यालु पनि 1 भयो भने यो के हुन्छ त k को भ्यालु के हुन्छ 1। so our equation becomes इक्वेसन कस्तो भयो त f equals to ma, f equals to ma। अब f equals to m भनेको f भनेको फोर्स को, m भनेको मास, m भनेको एक्सेलरेसन भनेपछि यसले के दिने रहेछ त, यसले के दिन्छ त इक्वेशन्स अफ मोसन को फोर्स को मेजरमेन्ट दियो कि दिएन, मास र एक्सेलरेसन भ्यालु आएपछि के हुन्छ त आउँछ भनेपछि न्यूटन्स सेकेन्ड ल अफ मोसन गिव्स द मेजर अफ फोर्स। यसले चाहिँ के दिने रहेछ त फोर्स को मेजरमेन्ट दिने रहेछ। ओके, यसले के न्यूटन सेकेन्ड लले के दिने रहेछ फोर्स को मेजरमेन्ट दिने रहेछ। फर्स्ट लले के दिन्छ डेफिनेसन अफ फोर्स, सेकेन्ड लले के दिन्छ मेजरमेन्ट अफ फोर्स। यो चाहिँ एकदम याद गर्नुपर्छ हामीले। फर्स्ट लले डेफिनेसन अफ द फोर्स दिन्छ भने सेकेन्ड लले मेजर अफ द फोर्स दिन्छ। अब सेकेन्ड लमा चाहिँ हामी धेरै कुराहरू हेर्न सक्छौं लाइक युनिट अफ फोर्स के हो हैन, युनिट अफ फोर्स भनेको m को के हो त m भनेको केजी, एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर। सो केजी मिटर पर सेकेन्ड स्क्वायर युनिट आउँछ र केजी मिटर पर सेकेन्ड स्क्वायर भनेको के हो न्यूटन हो। सो युनिट अफ फोर्समा हेर्यौं भने f भनेको के छ इक्वल्स टु ma छ हैन। अब युनिट अफ f भनेको के आउने रहेछ भन्दाखेरि m को युनिट केजी इन्टु एक्सेलरेसन को मिटर पर सेकेन्ड को स्क्वायर यस्तो आउने रहेछ भनेपछि यो भनेको के हो त यो पार्ट भनेको चाहिँ के हुने रहेछ त न्यूटन हुने रहेछ, यो भनेको न्यूटन। सो युनिट अफ फोर्स इज न्यूटन। अब यहाँ पनि इक्जाम्पल्स हेर्नु भने लाइक इनर्सियाहरुको, इनर्सिया नभनौं इफेक्टहरु हुन्छन् जुन बल क्याचिङ गर्दाखेरिको, अथवा चाहिँ इफ यु आर फलिङ अन सिमेन्टेड फ्लोर यु फिल मोर पेन, अनि इफ यु फल अन स्यान्ड अथवा माटोमा झर्यो लड्यो भने कम म्याट्रेस जस्तो फिल हुन्छ हैन। अनि त्यसपछि क्रिकेट बल र टेनिस बल क्याच गर्दा कुनमा चाहिँ बढी हुने त्यो कुराहरु, किनभने त्यसले मेजर अफ फोर्स मेजर गर्नु पर्यो नि त हैन। अनि त्यसपछि फास्ट रनिङ बाइसाइकललाई चाहिँ लङ टाइम लाएर रोक्न सजिलो हुन्छ, न कि झ्याक्कै रोक्दाखेरि चाहिँ झ्याप्प ब्रेक लाउँदाखेरि चाहिँ डिफिकल्ट हुन्छ हैन त्यो कुराहरु। अनि स्टोनलाई चाहिँ तान्ने किक गर्नु भन्दा ड्र्याग गर्न सजिलो हुन्छ। यो कुराहरु चाहिँ हामी यसको यो लमा चाहिँ इक्जाम्पल्सको रूपमा हेर्न सक्छौं र यहाँ चाहिँ डिफरेन्ट न्यूमेरिकल्सहरु पनि गर्न सक्छौं रिलेटेड टु दिस। अब यो जति पपुलर ल त कहाँ छ हैन न्यूटन्सको। सो यही लको कारणले रकेटको मोसनदेखि लिएर सबै कुरा हामी डिफाइन गर्न सक्छौं। अहिले रकेट उड्ने पनि यही लले हो। सो हामी हिड्न सक्ने कुरा पनि यही लले डिफाइन गर्छ है। इट स्टेट्स दैट what is happening to my to every action
there is an equal and opposite reaction. To every action there is an equal and opposite reaction भन्छ यसले। जस्तै चाहिँ नि when we walk, हामी हिँड्दाखेरि चाहिँ अगाडि हिँड्दाखेरि हामीले के गरेका हुन्छौँ, खुट्टाले पछाडि ठेलिरहेका हुन्छौँ, ग्राउन्डलाई पछाडि ठेलिरहेका हुन्छौँ, सो द्याट ग्राउन्ड गिभ्स इक्वल एन्ड अपोजिट रियाक्सन सो द्याट वी क्यान मुभ फरवर्ड। त्यस्तै बोट हुन्छ नि, बोटको चलाउँदाखेरि पनि त्यो पछाडिपट्टि ठेल्छौँ सो द्याट द बोट गोज फरवर्ड, अथवा पछाडिबाट अगाडि ठेल्यौँ भने के जान्छ, द बोट गोज ब्याकवर्ड। त्यस्तै चाहिँ नि यो त हामीले अस्ति हामीले रकेट वाटर रकेट गरेका थियौँ, त्यति बेला नि हेऱ्यो होला, पानी तल फोर्सले आउँदाखेरि के हुन्छ त, विथ एयर पानी तल फोर्सले आउँदाखेरि रकेट के जान्छ, हामीले बनाएको रकेट माथि जान्छ। सो यो चाहिँ स्टेटमेन्टले यही भन्छ। र अरू इक्जाम्पल्सहरू जति पनि छ रिलेटेड टु त्यही हो, जस्तै बोटको इक्जाम्पल भयो, वाटर रकेट मात्रै नभएर रियल रकेटको पनि त्यही हो होइन। र हामीले वकिङ हिँड्ने कुरा पनि त्यही हो। स्विमिङमा पनि के हुन्छ, हामीले हात पछाडि ठेलेपछि हामी अगाडि फरवर्ड मुभ हुन्छौँ है। र बर्ड्सहरूले पनि फ्लाइ गर्दाखेरि के गर्छ त, विङ्स फ्ल्याप गरेर अर्को डिरेक्सनबाट उनीहरूले थ्रस्ट पाउँछ, थ्रस्ट भनेको फोर्स पाउँछ, रियाक्सन पाउँछ होइन। त्यही रियाक्सनले हामीलाई चाहिँ के गर्छ त, वर्क गर्छ। र यदि तिमी एउटा रोकेको बोटबाट जम्प गरेर पानीमा गयो भने त्यो बोट पछाडि सर्छ नि त, अगाडिबाट जम्प गर्यो भने बोट पछाडि सर्छ। सो यो सबै कुरा चाहिँ न्युटन्स थर्ड ल अफ मोसनले एक्सप्लेन गर्छ। र यो न्युटन्स जुन सेकेन्ड ल अफ मोसन छ नि, न्युटन्स सेकेन्ड ल अफ मोसन यसलाई चाहिँ हामी इज अल्सो कल्ड न्युटन्स रियल ल अफ मोसन because the first and third law can be derived from it. So Newton's second law of motion बाट चाहिँ Newton's first law of motion र Newton's third law of motion पनि derive गर्न सकिन्छ। सो त्यसलाई चाहिँ हामी Newton's real law of motion पनि भन्न सकिन्छ है जनरली। र डिराइभ Newton's second law of motion भन्दाखेरि अथवा यसरी नै स्टेटमेन्ट लेखेर हामीले यो प्रोपोर्सनालिटी जुन स्टेटमेन्टबाट आएको हुन्छ त्यो राखेर अनि के इज कन्स्ट्यान्ट भनेर के को भ्यालु राखेपछि यसरी एफ इक्वल्स टु हामी निकाल्नु भनेको के हो त, न्युटन्स सेकेन्ड ल अफ मोसन हो। र थर्ड ल अफ मोसनमा चाहिँ यति हुन्छ। थर्ड ल अफ मोसनको जेनरली धेरै इक्जाम्पल्सहरू छन् र सेकेन्ड लको पनि धेरै इक्जाम्पल्सहरू छन्। इभन द फर्स्ट लको चाहिँ किन मैले यहाँ गर्नु नखोजेँ भन्दाखेरि फर्स्ट लको चाहिँ हामीले इनर्सियामा धेरै पढेको छौँ इनर्सियामा, त्यही भएर इनर्सियाको पढेपछि फर्स्ट ललाई लगभग काफी नै हुन्छ कि। र फर्स्ट लले के दिन्छ त्यो चाहिँ याद गर्नु, फर्स्ट लले चाहिँ यो एक्सटर्नल एजेन्सी भनेको के हो त, फोर्स। फर्स्ट लले डिफिनेसन अफ फोर्स दिन्छ र सेकेन्ड लले चाहिँ के दिँदैछ त, सेकेन्ड लले मेजर अफ फोर्स दिँदैछ। यति कुरा चाहिँ बिर्सिनु भएन। सो दिस इज अल अबाउट न्युटन्स थ्री ल अफ मोसन्स, इफ यु क्यान सी इन द स्क्रिन। ओके, न्युटनको तीनटा ल अफ मोसन यति नै हो है। र इक्जाम्पल्सको बारेमा पनि हामीले कुरा गरिहालौँ। यु क्यान डु डिफ्रेन्ट न्युमेरिकल्स एन्ड अरू पनि हामी गर्न सक्छौँ। ओके